हेलो फ्रेंड्स वेलकम बैक म राज बेलवासे सदा जस्तै आज पनि उपस्थित भइसकेको छु जिके श्रृङ्खलाको एक अर्को नयाँ एपिसोड लिएर आउनुहोस् सुरु गरौँ आजको क्वेसन नम्बर वानमा रहेको छ नेपालमा गणतन्त्रको घोषणा कहिले भएको थियो यो प्रश्नको सुझाव रहेको छ विक्रम सम्बद्ध दुई हजार पैँसठी ज्येष्ठ पन्ध्र गते याद राख्नुहोला नेपालमा गणतन्त्रको घोषणा विक्रम सम्बद्ध दुई हजार पैँसठी ज्येष्ठ पन्ध्र गते भएको थियो त्यसै गरी क्वेसन नम्बर टूमा रहेको छ नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति पदमा कहिले निर्वाचित हुनुभएको थियो यो प्रश्नको सुझाव रहेको छ विक्रम सम्बत दुई हजार बहत्तर कार्तिक एघार गते याद राख्नुहोला नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति पदमा विक्रम सम्बन्ध दुई हजार बहत्तर कार्तिक एघार गते निर्वाचित हुनुभएको थियो त्यसै गरी क्वेसन नम्बर थ्रीमा रहेको छ नेपालमा रेलवे सेवाको सुरुवात कहिलेबाट भएको थियो यो प्रश्नको सुझाव रहेको छ विक्रम सम्बत उन्नाइस सय तिरानब्बे याद राख्नुहोला नेपालमा रेलवे सेवाको सुरुवात विक्रम सम्मत उन्नाइस सय त्रियान्ब्बेबाट भएको थियो त्यसै गरी क्वेसन नम्बर फोरमा रहेको छ जोगबनीदेखि विराटनगरसम्मको सडक मार्गलाई के नामले चिनिन्छ यो प्रश्नको सुजवाफ रहेको छ बलभद्र मार्ग याद राख्नुहोला जोगबनीदेखि विराटनगरसम्मको सडक मार्गलाई बलभद्र मार्ग नामले चिनिन्छ त्यसै गरी क्वेसन नम्बर फाइभमा रहेको छ नेपालको कुन ठाउँमा नेपालकै पहिलो वन्यजन्तु अस्पताल निर्माण गरिएको छ यो प्रश्नको सुजवाफ रहेको छ सौराहा चितवन याद राख्नुहोला नेपालको सौराहा चितवनमा नेपालकै पहिलो वन्यजन्तु अस्पताल निर्माण गरिएको छ त्यसै गरी क्वेसन नम्बर सिक्समा रहेको छ गिद्ध संरक्षण गर्नको लागि जटायु रेस्टुरेन्ट कहाँ स्थापना गरिएको छ यो प्रश्नको सुझाव रहेको छ नवलपरासी जिल्लामा याद राख्नुहोला गिद्ध संरक्षण गर्नको लागि जटायु रेस्टुरेन्ट नवलपरासी जिल्लामा स्थापना गरिएको छ त्यसै गरी क्वेसन नम्बर सेभेनमा रहेको छ दक्षिण अमेरिका र अन्टाक्टिका महादेशलाई कुन नहरले जोडेको छ यो प्रश्नको जवाफ रहेको छ याद राख्नु होला दक्षिण अमेरिका र अन्टार्टिका महादेशलाई डेकनहरले जोडेको छ त्यसै गरी क्वेसन नम्बर एटमा रहेको छ माछापुछ्रे हिमाललाई अर्को कुन उपनामले चिनिन्छ यो प्रश्नको जवाफ रहेको छ कुमारी हिमाल याद राख्नु राख्नुहोला माछापुच्रेमा हिमाललाई अर्को कुमारी हिमालको उपनामले पनि चिनिने गर्दछ त्यसै गरी क्वेसन नम्बर नाइनमा रहेको छ चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरिएको थियो यो प्रश्नको जवाफ रहेको छ सन् उन्नाइस सय चौरासीमा याद राख्नुहोला चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सन् उन्नाइस सय चौरासीमा सूचीकृत गरिएको थियो त्यसै गरी क्वेसन नम्बर टेनमा रहेको छ जेठी बहुरानी हिमाल कुन जिल्लामा पर्छ यो प्रश्नको जवाफ रहेको छ बझाङ याद राख्नुहोला जेठी बहुरानी हिमाल बझाङ जिल्लामा पर्दछ त्यसै गरी क्वेसन नम्बर इलेभेनमा रहेको छ क्विन अफ हिल भनेर कुन ठाउँलाई चिनिन्छ यो प्रश्नको सुझावाफ रहेको छ दार्जिलिङ याद राख्नुहोला क्विन अफ हिल भनेर दार्जिलिङलाई चिनिने गर्दछ त्यसै गरी क्वेसन नम्बर टुवेल्भमा रहेको छ पृथ्वीमा कुल कति घनमिल पानी रहेको छ यो प्रश्नको सुझाव रहेको छ बाइस करोड घनमिल लगभग याद राख्नुहोला पृथ्वीमा कुल बाइस करोड घनमिल लगभग पानी रहेको छ त्यसै गरी क्वेसन नम्बर थर्टी क्वेसन नम्बर थर्टिनमा रहेको छ नेपालको पहिलो विद्युतीय पुस्तकालय कुन हो यो प्रश्नको सुझाव रहेको छ वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय याद राख्नुहोला नेपालको पहिलो विद्युतीय पुस्तकालय वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय हो त्यसै गरी क्वेसन नम्बर फोर्टिनमा रहेको छ नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेदेखि सुरु भएको थियो यो प्रश्नको जवाफ रहेको छ विक्रम सम्मत उन्नाइस सय उनासय याद राख्नुहोला नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ विक्रम सम्मत उन्नाइस सय उनासयदेखि शुरू भएको थियो त्यसै गरी क्वेसन नम्बर फिफ्टिनमा रहेको छ राणा शासन पूर्व इलाकाका प्रशासनिक प्रमुखलाई के भनिन्थ्यो यो प्रश्नको सुझाव रहेको छ कोतवाला याद राख्नु होला राणा शासन पूर्व इलाकाका प्रशासनिक प्रमुखलाई कोतवाला भनिन्थ्यो त्यसै गरी क्वेसन नम्बर सिक्सटिनमा रहेको छ नेवार भाषाको लिपिलाई के भनिन्छ यो प्रश्नको सुझाव रहेको छ रञ्जना याद राख्नु होला नेवार भाषाको लिपिलाई रञ्जना भनिन्छ त्यसै गरी क्वेसन नम्बर सेभेन्टिनमा रहेको छ पुना पुनर्जागरण आन्दोलन युरोपको कुन देशबाट सुरु भएको थियो यो प्रश्नको सुझाव रहेको छ इटाली याद राख्नुहोला पुनर्जागरण आन्दोलन युरोपको इटालीबाट सुरु भएको थियो त्यसै गरी क्वेसन नम्बर एट्टिनमा रहेको छ सबै गुरुहरूका गुरु, गुरु अर्थात् महागुरु भने कसलाई चिनिन्छ यो प्रश्नको सुझावाफ रहेको छ वेदव्यास याद राख्नुहोला सबै गुरुहरूका गुरु, गुरु अर्थात् महागुरु भने वेदव्यासलाई चिनिन्छ त्यसै गरी क्वेसन नम्बर नाइन्टिनमा रहेको छ पुटपुटे नृत्य कुन जातिसँग सम्बन्धित नृत्य हो यो प्रश्नको सुझाव रहेको छ गुरुङ याद राख्नुहोला पुटपुटे नृत्य गुरुङ जातिसँग सम्बन्धित नृत्य हो त्यसै गरी क्वेसन नम्बर ट्वेन्टीमा रहेको छ चुटका कुन जातिको लोकप्रिय गीत हो यो प्रश्नको सुझाव रहेको छ मगर याद राख्नुहोला चुटका जसलाई रोइलाको नामले पनि चिनिन्छ त्यो मगर जातिको लोकप्रिय गीत हो त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी वानमा रहेको छ क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर कुन हो यो प्रश्नको सुझाव रहेको छ दक्षिणी महासागर द साउथन ओसेन याद राख्नुहोला क्षेत्रफलको हिसाबले सबै चौथो ठुलो महासागर दक्षिणी महासागर हो हो त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी टूमा रहेको छ दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो यो प्रश्नको सुझाव रहेको छ ट्रिनिडार्ड एन्टोबागो याद राख्नुहोला दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र ट्रिनिडार्ड एन्टोबागो हो त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी थ्रीमा रहेको छ संयुक्त राष्ट्रसङ्घबाट प्रदान गरिने सबैभन्दा ठुलो पदक कुन हो यो प्रश्नको सुझाव रहेको छ नानसेन याद राख्नुहोला संयुक्त राष्ट्रसङ्घबाट प्रदान गरिने सबैभन्दा ठुलो पदक नानसेन हो त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी फोरमा रहेको छ सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन् यो प्रश्नको सुझाव रहेको छ मङ्गल र बृहस्पति ग्रह याद राख्नुहोला सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू मङ्गल र बृहस्पति ग्रह हुन् त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी फाइभमा रहेको छ तारा ग्रह उपग्रह शिशु ग्रह उल्का पुेरो तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलाकाण्ड र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ यो प्रश्नको सही सुझाव रहेको छ तारापुञ्ज याद राख्नुहोला तारा ग्रह उपग्रह शिशु ग्रह उल्का पुछरी तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलाक धुलाकण्ड र ग्यासीय पदार्थको अति विशाल समूहलाई तारा तारापुञ्ज भनिन्छ त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी सिक्समा रहेको छ आठ हजार एक सय त्रिसठी मिटर उचाइ भएको मनास्लु हिमाल कुन जिल्ला कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ यो प्रश्नको सही जवाफ रहेको छ गणेश हिम श्रृङ्खला याद राख्नुहोला आठ हजार एक -hmm सय त्रिसठी मिटर उचाइ भएको मनास्लो हिमाल गणेश हिम श्रृङ्खला अन्तर्गत पर्दछ त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी सेभेनमा रहेको छ जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा सबैभन्दा ठुलो महादेश कुन हो यो प्रश्नको जवाफ रहेको छ एसिया याद राख्नु होला जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा सबैभन्दा ठुलो महादेश एसिया हो त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी एटमा रहेको छ बाह्य हिमालय आउटर हिमालयको नामबाट पहिचान बनाएको म पर्वतमाला कुन हो यो प्रश्नको सही सुजवाफ रहेको छ शिवालिक लेक याद राख्नुहोला बाय हिमालय आउटर हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला शिवालिक लेक हो त्यसै गरी क्वेसन नम्बर ट्वेन्टी नाइनमा रहेको छ चिन र भारतबीच निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ यो प्रश्नको सही सुजवाफ रहेको छ मेकमोहन लाइन याद राख्नुहोला चिन र भारतबीच निर्धारण गरिएको सीमा रेखालाई मेकमोहन लाइन भनिन्छ त्यसै गरी क्वेसन नम्बर थर्टीमा रहेको छ राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप दि प्रदान गरिने जग्गालाई के भनिन्थ्यो यो प्रश्नको जवाफ रहेको छ भूमि याद राख्नुहोला राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई भूमि भनिन्थ्यो त्यसै गरी क्वेसन नम्बर थर्टी वानमा रहेको छ नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो यो प्रश्नको सुझाव रहेको छ विक्रम सम्मत उन्नाइस सय अडसट्ठीमा चन्द्र शमशेरको पालामा याद राख्नुहोला नेपालमा सर्वप्रथम बिजुली बत्ती विक्रम सम्मत उन्नाइस सय अडसट्ठीमा चन्द्र शमशेरको पालामा बलेको थियो त्यसै गरी क्वेसन नम्बर थर्टी टूमा रहेको छ सेतो झण्डा के को प्रतीक हो यो प्रश्नको सुझावा रहेको छ आत्मसमर्पण याद राख्नुहोला सेतो झन्डा आत्मसमर्पणको प्रतीक हो त्यसै गरी क्वेसन नम्बर थर्टी थ्रीमा रहेको रहेको छ लिम्बू जातिको पुरोहितलाई के भनिन्छ यो प्रश्नको सुझाव रहेको छ साम्बा याद राख्नुहोला लिम्बू जातिको पुरोहितलाई साम्बा भनिन्छ त्यसै गरी क्वेसन नम्बर थर्टी फोरमा रहेको छ सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ यो प्रश्नको सुझाव रहेको छ जापान याद राख्नुहोला सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ त्यसै गरी क्वेसन नम्बर थर्टी फाइभमा रहेको छ हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ यो प्रश्नको सुझावाफ रहेको छ लाओस याद राख्नुहोला हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ त्यसै गरी क्वेसन नम्बर थर्टी सिक्समा रहेको छ नेपालबाट प्रकाशित पहिलो पत्रिका कुन हो यो प्रश्नको सुझाव रहेको छ सुधासागर याद राख्नुहोला नेपालबाट प्रकाशित पहिलो पत्रिका सुधासागर हो त्यसै गरी क्वेसन नम्बर थर्टी सेभेनमा रहेको छ युरोपको कारखाना भनेर कुन देशलाई चिनिन्छ यो प्रश्नको सुझावाफ रहेको छ बेल्जियम याद राख्नुहोला युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ त्यसै गरी क्वेसन नम्बर थर्टी एटमा रहेको छ तिनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो यो प्रश्नको जवाफ रहेको छ ओखलडुङ्गा याद राख्नुहोला तिनतिरबाट नदीले छुट्याएको जिल्ला ओखलडुङ्गा हो त्यसै गरी क्वेसन नम्बर थर्टी नाइनमा भएको छ नेपालमा सबैभन्दा धेरै वन भएको प्रदेश कुन हो यो प्रश्नको सुझावाफ रहेको छ कर्णाली प्रदेश याद राख्नुहोला नेपालमा सबैभन्दा धेरै वन भएको प्रदेश कर्णाली प्रदेश हो त्यसै गरी क्वेसन नम्बर फोर्टीमा रहेको छ पूर्वी राप्तीको पुरानो नाम के हो यो प्रश्नको सुझावाफ रहेको छ दुधमती याद राख्नुहोला पूर्वी राप्तीको पुरानो नाम दुधमती हो त्यसै गरी क्वेसन नम्बर फोर्टी वानमा रहेको छ नेपालको सबैभन्दा लामो हिमनदी कुन हो यो प्रश्नको जवाफ रहेको छ खुम्बु याद राख्नु होला नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो त्यसै गरी क्वेसन नम्बर फोर्टी टूमा रहेको छ नेपाल नामक गाउँ कुन देशमा रहेको छ यो प्रश्नको जवाफ रहेको छ जापान याद राख्नु होला नेपाल नामक गाउँ जापानमा रहेको छ त्यसै गरी क्वेसन नम्बर फोर्टी थ्रीमा रहेको छ महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो यो प्रश्नको जवाफ रहेको छ पर्सा याद राख्नु होला महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला पर्सा हो त्यसै गरी क्वेसन नम्बर फोर्टी फोरमा रहेको छ नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मन्दिर कुन हो यो प्रश्नको सही जवाफ सुझाव आफक्तिनाथ जो कि मुस्ताङ जिल्लामा रहेको छ याद राख्नुहोला नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मन्दिर मुक्तिनाथ हो जो कि मुस्ताङ जिल्लामा रहेको छ त्यसै गरी क्वेसन नम्बर फोर्टी फाइभमा रहेको छ सबैभन्दा धेरै गजुर भएको मन्दिर कुन हो यो प्रश्नको सही जवाफ रहेको छ पाटनको कृष्ण मन्दिर याद राख्नुहोला सबैभन्दा धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो त्यसै गरी क्वेसन नम्बर फोर्टी सिक्समा रहेको छ सात पहाडको सहर भनेर कुन सहरलाई चिनिन्छ यो प्रश्नको सुझाव आफेको छ इटालीको रोम याद राख्नुहोला सात पहाडको शहर भनेर इटालीको रोमलाई चिनिन्छ त्यसै गरी क्वेसन नम्बर फोर्टी सेभेनमा रहेको छ नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ यो प्रश्नको सुझाव आफेको छ प्रत्येक वर्ष असोज एक गते याद राख्नुहोला नेपालमा राष्ट्रिय विज्ञान दिवस प्रत्येक वर्ष असोज एक गते मनाइन्छ त्यसै गरी क्वेसन नम्बर फोर्टी एटमा रहेको छ विज्ञानका पिता फादर अफ साइन्स भनेर कसलाई चिनिन्छ यो प्रश्नको जवाफ रहेको छ अल्बर्ट आइस्टाइन याद राख्नुहोला विज्ञानको पिता फादर अफ साइन्स भनेर अल्बर्ट आइस्टाइनलाई चिनिन्छ त्यसै गरी क्वेसन नम्बर फोर्टी नाइनमा रहेको छ पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई के भनिन्छ यो प्रश्नको जवाफ रहेको छ कक्ष यानि कि अर्बिट याद राख्नुहोला पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई कक्ष का यानि कि अर्बिट भनिन्छ त्यसै गरी क्वेसन नम्बर फिफ्टीमा रहेको छ दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली व्यक्ति को हुन् यो प्रश्नको सुझाव रहेको छ रविन्द्र श्रेष्ठ याद राख्नुहोला दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली व्यक्ति रविन्द्र श्रेष्ठ हुन् त्यसै गरी क्वेसन नम्बर फिफ्टी वानमा रहेको छ भू भुम, भूमध्य रेखा बीचमा पर्ने महादेश कुन हो यो प्रश्नको सुझाव रहेको छ अफ्रिका याद राख्नुहोला भूमध्य भूमध्य रेखाको बीचमा पर्ने महादेश अफ्रिका महादेश हो